यो आँसु भनेको खुसीको आँसु हो। एउटा बुवाले आफ्नो छोरालाई जब नेपाली सेनाबाट पास आउट हुँदाखेरिको यो क्षण एकदमै भावुक रहेको छ। 36 हप्ता कडा परिश्रम मेहनत गरेर आज कञ्चनपुरको भीमदत्त नगरपालिका 18 रहेको नेपाली सेनाको 25 वाहिनी अड्डाले 110 जवानहरूलाई पास आउट गरेको छ। विगत 36 हप्तादेखि नेपाली सेनाको तालिममा देशैभरबाट छनौट भएर आउनुभएका 110 सहभागीहरूले आज तालिम सम्पन्न गर्नुभएको छ। कतिपय आमा बुवाहरूले आफ्ना छोरालाई चाहिँ ससम्मानको साथमा नेपाली सेनाभित्र भित्राउँदै हुनुहुन्छ र यो खुसीको क्षणमा उहाँहरूले पनि आफ्नो खुसी साटासाट गरिराख्नु भएको छ। उक्त अवसरमा यी नवजवानहरूले देशको मान सम्मान र इज्जतका लागि काम गर्नुहुनेछ। यो पास आउटमा भएका केही विभिन्न क्रियाकलापहरू अबको प्रस्तुतिमा तपाईँहरू माझ पस्किने जमर्को गरेका छौँ। हेरौँ यो विभिन्न रमाइलो क्षण अबको प्रस्तुतिमा।
बहिनी भतिजहरू छ, सहायक प्रमुख, जिल्ला अधिकारी लगायत यस आदरणीय अभिभावकहरू तथा अतिथि महानुभाव तथा सज्जन वृन्दहरूमा अभिवादन। मेरो नाम चाहिँ बलराम साई घसै सर्कित। म चाहिँ नेपाली सेनामा चाहिँ 16 वर्ष 5 महिना सेवा गरेर आउने सडक्त हो। म चाहिँ दुईवटा छोरा हो, दुईवटै छोरा चाहिँ नेपाली सेनामै छ। फेरि अहिले भर्खर तालिसकेँ के अरे, म चाहिँ खुसी छु। दुईवटै छोरा चाहिँ नेपाली सेनामा, आफूले अनुभव गरेको संस्था पनि हो, मेरो पवित्र संस्था पनि हो। यसमा भएर चाहिँ मेरो चाहिँ अब कर्तव्य इमान्दारीपूर्वक पालन गर्दछ भन्ने विश्वास छ र म धेरै खुसी छु। म चाहिँ के भन्छु भने, अब सबै कुरा पैसा ठुलो होइन, अब इमान्दारी वफादारी र आफ्नो देशको लागि पनि केही गर्नुहोस्, खालि नबस्नुहोस्। सक्नुहुन्छ भने चाहिँ नेपाली सेनामा आफ्नो देशको सेवा गर्नुहोस्। देशमा देशको सेवा गर्ने कुरामा चाहिँ कसैले विश्वास मानोस् नमानोस्, तर सिपाहीले देशको सेवा चाहिँ 100% गरेकै हुन्छ। त्यसमा चाहिँ तपाईँहरू पनि यहाँ लागि पर्नुहोस्, आउनुहोस्, देशको लागि केही सोच्नुहोस्, आफ्नो करियरको लागि सोच्नुहोस्। विशेष गरी नमस्कार, मेरो नाम चाहिँ प्रकाश साई, घर चाहिँ वीरेन्द्र नगर नगरपालिका वडा नम्बर 10 खजुरा सुर्खेत। के छ यो नेपाली सेनामा आइरहँदा कस्तो अनुभव भइरहेछ? नेपाली सेनामा आइरहँदा चाहिँ एकदमै आफूलाई गर्व महसुस हुन्छ, एकदमै देशप्रति देशको सेवा देश र जनताको लागि निरन्तर अब आफ्नो सेवा हरेक दुःख कष्ट र एउटा विपद समयमा चाहिँ जनताको सेवा गर्न पाउँदा चाहिँ आफूलाई एकदमै खुसी लाग्छ, गर्व महसुस हुन्छ। घरमा राम्रो छ, राम्रो गर्नुपर्छ यस क्षेत्रमा चाहिँ, अब देश र जनताको लागि चाहिँ सेवा दिनु नै राम्रो हो, एकदमै राम्रो सल्लाह सुझाव दिनुपर्छ, प्रेरित गर्नुहुन्छ। आफ्नो एउटा देश र जनताको लागि सेवा गर्न चाहनुहुन्छ र केही आफ्नो मनमा सत्कर्म राम्रो काम गरेर चाहिँ आफ्नो नाम कमाउन चाहनुहुन्छ भने एउटा यस क्षेत्रमा चाहिँ आबद्ध हुन म अनुरोध गर्छु। गौरी पुन कहाँदेखि आउनुभयो? सुर्खेतबाट। कस्तो लाग्यो त नाति आर्मी हुँदा, कस्तो लागिरहेछ? खुसी हुनुहुन्छ? पहिला पनि कोही थियो आर्मीमा कि उहाँ पहिलो? ए अनि कस्तो लागिरहेछ आमालाई? खुसी हुनुहुन्छ? मेरो नाम विष्णु शमी मगर, घर अडखाँची, गाउँपालिका पाणिनी, वडा नम्बर 4। अरू नेपाली सेनामा आउँदा चाहिँ आफ्नो देशप्रति अनि सेवा गर्न पाउँदा, आफ्नो देशका जनताहरूको सुरक्षा गर्न पाउँदा धेरै गर्व लागेको छ। र म जस्ता अन्य नेपाली युवाहरू पनि नेपाली सेनामा आउन आग्रह गर्दछु। घर परिवार पनि धेरै खुसी हुनुहुन्छ, देशको लागि आफ्नो छोरो खटिरहँदा धेरै खुसी हुनुहुन्छ। त्यो नेपाली सेनामा आएर प्रथम स्थान हासिल गरिरहँदा पनि के छ अनुभव यहाँको?
एकदम अरूले भन्दा केही राम्रो गरेर अगाडि बढे, धेरै मिहिनेतहरू गरे, त्यसले गर्दा आज यो सम्पूर्ण सामु खडा छु। त्यसको लागि धेरै खुसी छु।